कुटी कुटी मारेर भेरी नदी रगतै रगत बनाउने अपराधीहरूलाई यो सरकारले हेर्नु पर्दैन? त्यो नवराज विश्वकर्माहरू मारिए, पाँचजना विश्वकर्मा मारिए, त्यसको रिपोर्ट कहाँ गयो? गृहमन्त्रीको ठाडो आदेशमा सिडीहरूलाई प्रयोग गरेर अहिले पनि भ्रष्टाचार कायम छ। सोतीमा पाँचजना विश्वकर्मा मारिँदा कमिटी गठन गरौँ भनेर दलितहरूले बोल्नु पर्यो। नेपाल रेड क्रस सोसाइटी बिल्कुल धराशायी अवस्थामा छ। जस्तो सुकै पैसा पनि ल्याएर लगानी गर्दा तेरो स्रोत के हो भनेर खोजिँदैन, यो ढोका खोलेपछि। अनि यो सरकारले जातीय विभेदको अन्त्य गर्छ अरे कहिले गर्छ, कसरी गर्छ? पार्टीभन्दा देश ठुलो भनेर कहाँ देश ठुलो हो, कहाँ जनता ठुलो हो? यो देशलाई अस्थिर बनाउने विदेशी शक्तिको दलाल भएर आएँ भने मलाई कसले छेक्छ? कालो धनलाई सेतो बनाउने कुरा अहिलेसम्म हामी बोल्दैनौँ। जनयुद्ध कालमा एक माउ भैँसी पालेर जीविकोपार्जन गर्नेहरूलाई चन्दा उठाएको पैसाहरू, अन्तर्राष्ट्रिय आतङ्ककारीहरूको पैसा यहाँ आएर लगानी भयो भने के हुन्छ? सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय डाक्टर विजय सुब्बा, समय 10 मिनट। सम्माननीय सभाज्यू, विनियोजन विधेयक 2079 सिद्धान्त र प्राथमिकताको बारेमा म केही कुराहरू राख्न चाहन्छु। अघि एकजना सत्तापक्षका मान्यज्यूले सत्तापक्षबीच पनि छलफल भएन भन्ने कुरा राख्दै हुनुहुन्थ्यो। यो अगाडिकै किसिमको असन्तुष्टि हो, अगाडि पनि त्यस्तो हुने गर्थे। लामो कुरो गर्नुभन्दा पनि यो अहिलेको जुन आएको छ दस्तावेज, त्यसमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको क्षेत्र भनेर केही क्षेत्रहरू उल्लेख गरिएको छ। जस्तो ग्रामीण विकासको स्तम्भहरू भनेर स्वास्थ्य, शिक्षा, खानेपानी आदि आदि उल्लेख गरिएको छ। म सरकारलाई अथवा अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, ग्रामीण विकासको स्तम्भ मध्येको सडक हो भने अघिल्लो सरकारले 1410 सडक देशका विभिन्न भागमा बनाउने भनेर निर्णय गरेको थियो, त्यो किन काटेको? त्यो त स्तम्भ रहेछ, त्यो काटिएको छ। कि त्यो अघिल्लो सरकारले बनाउने भनेको 1410 सडकमा अहिलेका गठबन्धन दलका मान्छेहरू हिँड्दैनन् भन्नु पर्यो। यो बोल्ने एउटा र गर्ने एउटा, यस्तो चाहिँ कम्तीमा हामीले नगरे हुन्थ्यो भन्ने मेरो भनाइ हो। अघि पनि कुरा आयो, स्वास्थ्य पनि हो ग्रामीण विकासको आधार स्तम्भ भनेर उल्लेख छ। यहाँ 396 आधारभूत अस्पतालहरूको कुरा गरिएको थियो, अघिल्लो सरकारले गरेको थियो, त्यो पनि काटियो। त्यो पनि अगाडि निर्माणको क्रममा जाँदै थियो, त्यसलाई पनि रोकियो। आखिरी सरकारले अहिले भन्ने एउटा गर्ने एउटा, त्यो चाहिँ किन गर्नु? त्यो नगरेको भए हुन्छ नि त, नगर्दा हुन्छ? अहिलेको गठबन्धन सरकारले आफ्नो हिसाबले जे जस्तो गर्नु छ त्यो गरे हुन्छ। पछ्याउनुपर्ने अघिल्लो सरकारका कुराहरूलाई अनि गर्नुपर्ने कुरा राख्दा लेख्दा त्यो लेख्ने, अनि गर्ने बेलामा त्यसलाई ड्रप गर्ने, त्यसलाई त्यो व्यवहारमा नउतार्ने भन्ने भएपछि सरकारले आलोचना त खाने नै भयो, खप्नु नै पर्ने भयो। अर्को कुरा, सामाजिक न्यायको कुरा यहाँ छ। यही सदनमा हो सोतीमा पाँचजना विश्वकर्मा मारिँदा कमिटी गठन गरौँ भनेर दलितहरूले बोल्नु पर्यो, हामी ठुला भनेका केही जातहरूले बोल्नु पर्यो, यही सरकार चलाउने नेताहरू पनि हुनुहुन्थ्यो। अब सामाजिक न्याय कहाँ हुन्छ? संसदीय समितिहरूमा दलितहरूलाई अनि पिछडिको जात जातिलाई निजामती सेवा ऐन बनाउँदा अलिकति उनीहरूको जति प्रतिशत छ
त्यति प्रतिशत अधिकार त दिउँ भन्दा नमान्ने त यही गठबन्धन दलका मान्यजीवहरू पनि हुनुहुन्छ नि. अनि यो सरकारले जातीय विभेदको अन्त्य गर्छ अरे, कहिले गर्छ, कसरी गर्छ? त्यो नवराज विश्वकर्माहरू मारिए, पाँचजना विश्वकर्मा मारिए, त्यसको रिपोर्ट कहाँ गयो? के भयो? कसले मार्यो? किन मार्यो? एउटा दलितलाई, दलित महिलालाई ठुला भनेको जातको मान्छे आएर बे गर्छु भनेर त्यो आरोपमा त्यसरी भेरी नदीमा कुटी कुटी मारेर भेरी नदी रगतै रगत बनाउने अपराधीहरूलाई यो सरकारले हेर्नु पर्दैन? त्यसैले यस्तो हास्यास्पद कुराहरू सरकारले नगर्दा हुन्छ. अर्को कुरो, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुरा गरिएको छ. जनयुद्धको बेलामा धेरै मान्छेहरू मारिए, सकिए, सेना प्रहरीतिर पनि गरिबका छोराछोरी मारिए, जनयुद्ध गर्नेहरू पनि गरिबकै छोराछोरी मारिए. म बाहिरको मान्छे, जनयुद्ध नलड्ने पार्टीको मान्छेले देख्दा देखेको कुरा चाहिँ त्यो दस वर्षे जनयुद्ध गरिब मगर र दलितहरू विशेष गरी उनीहरूले साथ नदिएको भए सफल हुन्थ्यो भन्ने मलाई लाग्दैन. यो मेरो बाहिरको मूल्याङ्कन मात्रै हो. अनि बिचराहरू परिवार परिवारै तहस नहस, अन्ध अपाङ्ग विधवा विधुर सडकमा छन् मान्छेहरू, तिनको बारेमा यहाँ त आउँछ कि जस्तो लागेको थियो, खै आएन, मैले देखिनँ. अब यो आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दा यहाँ जोड्नुपर्छ एउटा कालो धनलाई सेतो बनाउने कुरा. गत सालमा हामीले आयकर ऐन 2058 आर्थिक अध्यादेश मार्फत संशोधन गरेर एउटा 2080 साल चैत्र मसान्तसम्म जस्तो सुकै पैसा जतासुकैबाट आएको जेसुकैबाट कमाइएको पैसा पनि लगानी गर्न पाइने भनेर आयकर ऐनको 11 गमा लेखिएको छ. प्राथमिकता, राष्ट्रिय प्राथमिकताका विषयहरू भनेर 10 क्षेत्र. जनयुद्ध लड्ने दलका, गठबन्धन दलका साथीहरूले सोच्नु भएको होला, जनयुद्धकालमा एक माउ भैँसी पालेर जीविकोपार्जन गर्नेहरूलाई चन्दा उठाएको पैसाहरू, आफ्नो लडाकुलाई क्यान्टोनमेन्टमा राखियो, प्रत्येक लडाकुको टाउको गनेर सरकारले दिएको पैसा थियो त्यो पैसा, ब्याङ्क लुटिएको थियो त्यो पैसा, त्यो पैसाहरूलाई सेतो बनाउने कुरा सोचे होला जनयुद्ध लड्ने मन्त्रीज्यूहरूले. तर त्यो कालो धनलाई सेतो बनाउने यो जुन आयो नि 2080 साल चैत्र मसान्तसम्ममा, जस्तो सुकै जतासुकैबाट आएको पनि पैसा लगानी गर्न पाउने, स्रोत नखोजिने भन्ने, त्यो पैसा मात्र त आउँदैन. म कुनै विदेशी दलाल भएर मैले नेपालमा अरबौँ पैसा ल्याएँ भने किन ल्याइस्, कहाँबाट ल्याइस् सोधिँदैन, किनभने ढोका खोलिसकिएको छ कुनै पनि विदेशी दलाल भए भने. अनि अहिले यो संसारमा त आतङ्ककारीको त भयङ्कर आतङ्क छ. स्विस ब्याङ्कमा जस्तो सुकै पैसा जसले पनि जसरी पनि कमाएको पैसा राख्दा सुरक्षित भइन्छ त्यसो भन्छन्. यो मुलुकमा अहिले हाम्रो ऐनले नै जस्तो सुकै पैसा पनि ल्याएर लगानी गर्दा तेरो स्रोत के हो भनेर खोजिँदैन, यो ढोका खोलेको पछि अन्तर्राष्ट्रिय आतङ्ककारीहरूको पैसा यहाँ आएर लगानी भयो भने के हुन्छ? अन्तर्राष्ट्रिय हात हतियार व्यापारीहरूको पैसा यहाँ आयो भने के हुन्छ? अनि यो देशको राष्ट्रिय अर्थतन्त्रलाई तहस नहस बनाउनको लागि, यो देशलाई अस्थिर बनाउने विदेशी शक्तिको दलाल भएर आएँ भने मलाई कसले छेक्छ? छेक्दैन कसैले पनि. त्यसैले यो भयङ्कर खतरा, तर नेपाली जनतालाई जसरी एमसिसीको बारेमा जन जनमा लगियो कुरा, यो नेपाली जनतालाई जन जनमा सुनाउनु पर्ने कुरा, कालो धनलाई सेतो बनाउने कुरा अहिलेसम्म हामी बोल्दैनौँ. गठबन्धन दल त बोल्दैन, एउटा एमाले बोलिदिनु पर्ने यस्तो खतरनाक ऐन बनेको छ भनेर. हामी यहाँ भाषण त गर्छौँ,
पार्टी भन्दा देश ठुलो भनेर कहाँ देश ठुलो हो कहाँ जनता ठुलो हो अनि यहाँ कुरा गर्दै गर्दा आफ्नै हाम्रै व्यवहारले अनि देश ठुलो बनायौँ त हामीले त्यसकारण अहिलेको यो जुन सिद्धान्त र प्राथमिकता छ यसमा आएका विषयहरू मध्येको यो कालो धन र सेतोको कुरा प्राथमिकताको बुँदाहरू म भन्न चाहन्छु कृषि क्षेत्रलाई प्राथमिक भनेर भनिएको छ कृषि क्षेत्रमा बाहिरको जस्तो सुकै लगानी यहाँभित्रको जस्तो सुकै लगानी हुने भयो सिमेन्ट उद्योगहरू छड उद्योगहरू पर्यटन सेवा सम्बन्धी उद्योगहरू राष्ट्रिय महत्त्वप्राप्त महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू अन्तर्राष्ट्रिय विमानस्थलहरू अनि 300 भन्दा बेसीहरूलाई रोजगारी दिन सक्ने 50% भन्दा बेसी कच्चा पदार्थ प्रयोग गर्न सक्ने उत्पादनशील उद्योगहरू सबै सबै उद्योगहरू जुन जुन राष्ट्रिय अर्थतन्त्रका मुटु नसाहरू हुन् त्यो मैले भनेको होइन अहिलेको अर्थमन्त्रीजीको हिजो पढिएको उसमा छ त्यहाँ प्राथमिकता भनेर ती बुँदाहरू लेखिएको छ उहाँले नै प्राथमिक क्षेत्रहरू भनेर तोकिएपछि यो प्राथमिक क्षेत्रै रहेछ हामीले त पहिल्यैदेखि भन्दै थियौँ प्राथमिक हो रहेछ यो यही प्राथमिक क्षेत्रहरूमा देश बनाउँछु भन्ने जनयुद्ध लड्ने अर्थमन्त्रीले अनि यसरी जहाँसुकैबाट जस्तोसुकै पैसा पनि आह्वान गर्ने अनि प्राथमिक क्षेत्रमै बाहिरबाट अवैध सम्पत्तिहरू आह्वान गरिसकेपछि हाम्रो देश कहाँ पुग्छ त्यसैले जस्तो सुकै जे सुकै गरे पनि हामी इमान्दार भएर कुरा गर्छौँ भने व्यवहार पनि इमान्दार गर अब अन्तिम एउटा बुँदा भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार गर्न पनि दिन्न भन्ने मन्त्रालयमा टाँसिएको कुरा भनिदियो एउटै कुरा नेपाल रेड क्रस सोसाइटी जो अन्तर्राष्ट्रिय संस्था आइएफआरसी र आइसिआरसीसँग जोडिएको छ यहाँ नेपाल रेड क्रस सोसाइटीको अघिल्लो समिति बिल्कुल भ्रष्टाचारमा लिप्त कमिटी छ त्यसलाई हाम्रो गृहमन्त्री र सदस्य हाम्रो गृहमन्त्री र गृहमन्त्रीको ठाडो आदेशमा सिडिओहरूलाई प्रयोग गरेर अहिले पनि भ्रष्टाचार कायम छ यसमा आइएफआरसी र आइसिआरसीमा पनि अहिलेको सरकारवाला पार्टीको समर्थकहरू भएको कारणले नेपाल रेड क्रस सोसाइटी बिल्कुल धराशायी अवस्थामा छ भ्रष्टाचारको कुरा गर्दा यता पनि ध्यान जान्छ कि सत्ता पक्षको भन्ने मेरो आग्रह छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीतले गडी म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज